तीन हफ्ता देखि नाकाबन्दी थियो, दुई महिना जति देखि तराई बन्द थियो, एउटा विकराल अवस्था थियो। त्यसपछि पनि एउटा सहज अवस्था त्यति ल्याउन नपाइदिन र नेपाललाई एउटा देश विशेषको मुठीबाट एउटा देश विशेषबाट लक्ष्य बनेका ठाउँमा ल्यान्डलिङ्कको रूपमा दुनियाँसँगको सम्बन्ध, भारतको बाटो हुँदै हामीले बङ्गलादेशसँगको सम्बन्ध, भारतको मात्रै होइन बङ्गलादेशको मङ्गलाकोटतिरबाट पनि जाने व्यवस्था, चिनतिरबाट जाने व्यवस्था, यी सबै गरेपछि एउटा नेपाल नयाँ उचाइमा नयाँ चरणमा ऐतिहासिक ढङ्गले नै प्रवेश गरेका छ। त्यसै कारण जुनसुकै हालतमा त्यो सरकारलाई हटाउनु पर्यो, तर हामी जुन सङ्क्रमण कालमा छौँ त्यो सङ्क्रमण काल हामी हाम्रा साथीहरू पनि हुनुहुन्छ यहाँ, म उहाँहरूलाई भन्न चाहन्छु कि हाम्रो जुन पोलिटिकल सोसल र इकोनोमिक ट्रान्जिसनल फेज छ, वी आर इन ट्रान्जिसन एन्ड देयर आर अफकोर्स प्रोग्राम्स बट वी विल सक्सेसफुल्ली कन्क्लुड द ट्रान्जिसनल फेज पोलिटिकल्ली, इकोनोमिकल्ली, सोसल्ली एन्ड फ्रम अल आस्पेक्ट्स।